दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झै आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचार लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। कोरोना अपडेटबाट पछिल्लो 24 घन्टामा थप 1272 जनामा कोरोना भाइरस संक्रमित भेटिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8041 पिसिआर परीक्षणमा 1272 संक्रमित भेटिएका हुन्। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 2,38,861 पुगेको छ। पछिल्लो 24 घन्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 1575 रहेको छ। हालसम्म कोरोना मुक्त हुनेको संख्या 2,21,847 पुगेको छ। हाल कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 15,447 रहेको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सम्पूर्ण मानव समुदाय नै संकटमा रहेको समयमा जीवन रक्षाका खोपहरू अधिकतम नाफाको माध्यम हुन नसक्ने बताउनु भएको छ। COVID-19 सम्बन्धी संयुक्त राष्ट्रसङ्घको विशेष महासभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री ओलीले भन्नुभयो, COVID-19 सम्बन्धी खोपहरू वास्तविक रूपमा नै विश्वव्यापी सार्वजनिक वस्तु हुनुपर्छ, जसमा सबै मुलुक र जनताका लागि सहज पहुँच र उपलब्धता हुनुपर्छ। प्रधानमन्त्री ओलीले विश्वव्यापी रूपमा नै खोप उपलब्ध नभएसम्म विश्व महामारीबाट सुरक्षित नहुने समेत बताउनु भयो। अहिले विश्वमा सबैको पहुँचमा भ्याक्सिन पुर्याउन केभाक्सले गरिरहेको पहल पनि प्रधानमन्त्री ओलीले स्वागत गर्नुभएको छ। COVID-19 नै केन्द्रित गरेर राष्ट्रसङ्घले विशेष महासभा आयोजना गरेको हो। प्रधानमन्त्री ओलीको सम्बोधनको भिडियो रेकर्ड गरेर राष्ट्रसङ्घ पुर्याइएको थियो। अहिलेको सङ्कटले पाठ सिकाएको बताउँदै ओलीले भन्नुभएको छ, यो संसार सानो ढुङ्गा हो, हामी सबै यसका यात्रु हौँ भनेर भन्नुभएको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौँ। प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसले सरकार विरुद्ध 29 मक्सिरमा देशभर प्रदर्शन गर्ने भएको छ। पदाधिकारी र पूर्व पदाधिकारीहरूको शुक्रबार बसेको बैठकले तनहुँमा वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि भएको दुर्व्यवहार र धरपकडको भर्त्सना गरेको छ। प्रतिपक्षी विचारलाई निषेध गर्ने दमनकारी रवैया अपनाइएको छ र सरकार अधिनायकवादतर्फ उन्मुख भएको छ। बैठकमा सहभागी नेता अर्जुन नरसिंह केसीले भन्नुभयो, यसको पछिल्लो कडी तनाउ घटना हो। तनाउ घटनाका साथै COVID-19 रोकथाम तथा उपचारमा अव्यवस्थापन र भ्रष्टाचारको मुद्दालाई लिएर 29 गते 77 जिल्लामै प्रदर्शन गर्ने कङ्ग्रेसको निर्णय छ। कङ्ग्रेस बैठकले संघीय संसदको अधिवेशन छिटो बोलाउन सरकारको ध्यान आकर्षण समेत गराएको छ। जटिलता र चुनौतीपूर्ण अवस्थामा सरकार आफ्नै दलको द्वन्द्वमा अल्म लिएको भन्दै कङ्ग्रेसले जनजीविकाका मुद्दाहरू उठाउने थलो संसदको अधिवेशन छिट्टो बोलाउनु पर्नेमा जोड दिएको छ। पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकमा पार्टीको आन्तरिक विषयमा 27 केन्द्रीय सदस्यले उठाएको मुद्दाबारे छिटो सहमति खोज्ने समझदारी पनि भएको नेताहरूले बताएका छन्। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास निर्माणका काममा क्षणिक राजनीतिक स्वार्थका आधारमा सृजना गरिने जातीय र सांस्कृतिक नामका अन्तर्विरोधले देशको विकास र एकतामा आघात पर्ने भएकाले त्यसो नगर्न सम्बन्धित पक्षलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार आयोजित रक्षा मन्त्रालयको चालु आर्थिक वर्षको प्रथम चौमासिकको प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकको अध्यक्षता गर्दै प्रधानमन्त्री ओलीले राष्ट्रिय गौरवको काठमाडौँ तराईमाधि द्रुत मार्गको प्रवेश बिन्दु ललितपुरको खोकनाको जग्गाको मुआवजा विवादमा सरकारलाई संस्कृति र जाति विरोधी चित्रण गरेर आफ्ना निहित फाइदा उठाउनेहरूलाई सम्झाइ बुझाइ गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभएको छ, खोकनामा जनता मात्र होइन त्यहाँका देवताका मठ मन्दिर पनि उठाउन लागियो भन्ने गलत कुरा फैलाएर स्थानीयवासीको सेन्टिमेन्ट लिन खोजिएको छ। समस्या समाधानमा लाग्नुपर्ने जनप्रतिनिधि र नेताहरू उल्टै समस्या बल्झाउन लागेका छन्। समाजमा साम्प्रदायिकता भड्काउने तथा अशान्तिको विष छर्ने यस्ता प्रयासबाट सतर्क रहनुपर्छ, उहाँले भन्नुभएको छ। रक्षा मन्त्री समेत रहनुभएका प्रधानमन्त्री ओलीले जातीय लडाईँ सृजना गर्दा राष्ट्रिय एकता ध्वस्त हुने भएकाले सबै मिलेर त्यस्ता समस्याको समाधान गर्ने गरी सबै जातिको उत्थान गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले सरकारले भत्किएका पुरातात्विक भवन र सम्पदा पुननिर्माण तथा ऐतिहासिक गढीहरूको संरक्षण गरिरहेकाले विकास निर्माणका आयोजना गर्दा त्यस्ता संरचना र सम्पदालाई असर नपार्ने गरी काम गरिने स्पष्ट पार्नु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न उप प्रधानमन्त्री एवं नेकपा सचिवालय सदस्य ईश्वर पोखरेल खुमलटार जानुभएको छ। पोखरेल हिजो बिहान 9:30 बजेतिर खुमलटार पुग्नु भएको थियो। भेटवार्ता झन्डै 1 घन्टा चलेको थियो। पोखरेलले प्रचण्डलाई सचिवालयमा
पेश भएको पत्रहरू साझा बनाउने पहल लिन आग्रह गर्नुभएको स्रोतले बताएको छ। यसअघि बिहिबार मात्रै प्रचण्डलाई भेट्न महासचिव विष्णु प्रसाद पौडेल र संसदीय दलका उपनेता सुभाष नेमवाङ खुमलटार पुग्नु भएको थियो। महासचिव पौडेलले भेटेर कुरा गरेपछि साँझ नेमवाङ खुमलटार पुग्नुभयो। साँझ 5 बजेतिर खुमलटार पुग्नुभएका नेमवाङ सम्बन्धी पार्टी विवाद मिलाउने बारे नै छलफल भएको बुझिएको छ। नेमवाङलाई प्रचण्डले परिस्थिति सकारात्मक बनाउन सकिने बताउनुभयो। नेकपामा पोखरेल, पौडेल र नेमवाङ अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली निकटका हुन्। प्रचण्डले शनिबारका लागि सचिवालय बैठक बोलाउनु भएको छ। ओली अनुपस्थित भएको बैठकले सचिवालय बोलाइएकोले शनिबार पनि बैठकमा उहाँ नआउने सम्भावना रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद चर्कँदै जाँदा छुट्टा छुट्टै भेला तथा कार्यक्रमहरू हुन थालेको छ। कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका विद्यार्थीहरूको भेला शुक्रबार दिउँसो थापाथलीमा गरिएको छ। दिउँसो 1 बजे सुरु भएको भेलाको आयोजना प्रचण्ड र नेपाल निकट अनेरा सभ्यका नेताहरू रञ्जित तामाङ, सुदेश पराजुली, ओसिम आलम लगायतले गरेका हुन्। यो भेलालाई नेकपा स्थायी कमिटी सदस्यहरू अष्टलक्ष्मी शाक्य, पम्फा भुषाल, केन्द्रीय सदस्य लेखनाथ न्यौपाने र रामकुमारी झाँक्रीले सम्बोधन गर्नुभएको थियो। आउनुहोस् दर्शक मानबाबरको समाचारतर्फ लागौँ। नेपाल स्थित चिनिया दूतावासले प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसलाई लेखेको पत्र फेला पारिएको छ। हुम्लामा चिनले नेपाली भूभाग मिचेको भन्दै नेपाली कङ्ग्रेसले आवाज उठाइरहेका बेला चिनिया दूतावासले कङ्ग्रेसलाई 4 पृष्ठ लामो पत्र लेखेको हो। कङ्ग्रेस कर्णालीका सांसद जीवन बहादुर शाहीले स्थलगत रूपमा तयार पारेको प्रतिवेदनका आधारमा नेपाली कङ्ग्रेस सीमा मिचेको निष्कर्षमा पुगेको थियो। तर नेपाल सरकार र चिनिया दूतावासले भने यसलाई ठाडै अस्वीकार गरेको छ। चिनले सीमा मिचेको भन्दै नेपाली कङ्ग्रेसले औपचारिक वक्तव्य नै निकालेर आपत्ति जनाएपछि चिनिया दूतावासले कङ्ग्रेसलाई पत्र पठाएको हो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा परराष्ट्र मन्त्री प्रदीप गेवाली र सांसद भीम रावल शुक्रबार पनि आम्ने सामान्य हुनुभयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटिका यी 2 सदस्यले यसअघि पनि समिति बैठकमा सवाल जवाफ गर्नुभएको थियो। शुक्रबार भने भारत र चीनबाट हालै नेपालमा भएका उच्चस्तरीय भ्रमणको विषयमा सवाल जवाफ भएको हो। शुक्रबारको समितिको बैठक सुरु भएपछि परराष्ट्र मन्त्री गेवालीले धारणा राख्नुभयो। उहाँले सीमा विवादमा भारतसँग औपचारिक संवादको ढोका खुलेको बताउनुभयो। उहाँले छिट्टै आफ्नो भारत भ्रमण हुन लागेको र परराष्ट्र मन्त्री स्तरीय छलफल हुन लागेको पनि जानकारी दिनुभयो। त्यस लगत्तै समिति सभापति पवित्र निरौला खरेलले सांसदहरूलाई बोल्ने समय दिनुभयो। मन्त्रीको समय कम भएको भन्दै 3-3 मिनटको धारणा राख्न आग्रह गर्नुभयो। तर सांसद रावलले गम्भीर विषयमा 3 मिनटले नपुग्ने भन्दै 10 मिनट चाहिने बताउनुभयो। सभापति खरेलले सकेसम्म चाँडो आफ्नो कुरा राख्न आग्रह गर्दै सांसद रावललाई नै बोल्न समय दिनुभयो। सांसद रावलले 12 मिनट समय लिएर मन्त्री गेवाललाई प्रश्न गर्नुभयो। रावलपछि अरू सांसदहरूले पनि प्रश्न गरे, तर जवाफ दिने क्रममा मन्त्री गेवाली धेरैजसो रावलकै प्रश्नमा केन्द्रित हुनुभएको छ। भीम रावलले परराष्ट्र मन्त्रीको आसन्न भारत भ्रमणमा कालापानी, लिपुलेख र लिम्पियाधुरा भारतले खाली गराउने विषयमा छलफल हुनुपर्ने, अपर कर्णाली 24 महिनाभित्र भारतीय कम्पनी जिएमआरले वित्तीय व्यवस्थापन गरिसक्नुपर्ने लगायतका प्रश्नहरू सोध्नु भएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले निकट भविष्यमा हुने नेपाल भारत बीचको संयुक्त आयोगको मन्त्रीस्तरीय बैठकमा लिम्पियाधुराको नेपाली भूभाग हक भोगको विषय उठाउन सरकारलाई निर्देशन दिएको छ। शुक्रबार बसेको बैठकले लिम्पियाधुरा, लिपुलेख र कालापानी लगायतका नेपाली भूभागमा भइरहेको भारतीय अतिक्रमण रोकी नेपालको हक भोग कायम गर्ने विषयलाई संयुक्त आयोगको बैठकमा उठाउन निर्देशन दिएको हो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा मकुवानपुरले बागमती प्रदेशको राजधानी हेटौँडामा शुक्रबार राजतन्त्र र हिन्दू राष्ट्रको पक्षमा प्रदर्शन गरेको छ। पार्टी कार्यालय सानो पोखराबाट मोटरसाइकल ऱ्यालीले राजतन्त्र पुनर्स्थापना गर, हिन्दू राष्ट्र कायम गर लगायतका नारा लगाउँदै बजार परिक्रमा गरेको थियो। कोरोना संक्रमण जोखिमलाई ध्यान दिँदै सभा सम्मेलन नगरी मोटरसाइकल ऱ्याली निकालिएको राप्रपा मकुवानपुरका अध्यक्ष रामहरि नेपानेले बताउनु भयो। उहाँका अनुसार ऱ्यालीमा करिब 500 मोटरसाइकलमा नेता, कार्यकर्ता र शुभेच्छुकहरू थिए। हेटौँडा बजारको सीमा चोकमा पुगेको ऱ्यालीलाई राप्रपाका नेता मधु अधिकारी, राजाराम बर्तौला, जिल्ला अध्यक्ष नेउपाने लगायतले सम्बोधन गर्नुभएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले नोभल कोरोना भाइरस COVID-19 संक्रमित भएर कक्षा 12 परीक्षा छुटेका विद्यार्थीको विवरण सङ्कलन गर्न लागेको छ। 24 कार्तिकदेखि 16 मक्सिरभित्र कोरोना लागेका विद्यार्थीले छुटेको परीक्षा दिन पाउने बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अरियालले जानकारी दिनुभयो। त्यसका लागि नेपाल सरकारबाट मान्यता प्राप्त प्रयोगशालाबाट लिइएको COVID-19 पोजिटिभ रिपोर्ट देखाउनु पर्ने अरियालको भनाइ छ। विद्यार्थीहरूले 26 मक्सिरभित्र सम्बन्धित विद्यालयमा पोजिटिभ रिपोर्ट सहित आफ्नो विवरण बुझाउनु पर्नेछ। विद्यालयले मक्सिर मसान्तभित्र बोर्डमा पठाइसक्नु पर्नेछ। बोर्डले मक्सिरको 9-16 गतिसम्म भौतिक उपस्थितिमा परीक्षा सञ्चालन गरेको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। गाँजा सम्बन्धी विविध कोणबाट बहस भइरहेको समयमा नेपालले संयुक्त राष्ट्रसङ्घमा गाँजालाई कडा प्रकृतिको लागु औषधिको सूचीबाट हटाउनु पर्ने पक्षमा मतदान गरेको छ। राष्ट्रसङ्घको लागु औषध सम्बन्धी 1 सेसनमा नेपाल सहित 3 दर्जन मुलुकले सो पक्षमा मतदान गरेका हुन्। नेपालमा पछिल्लो समयमा गाँजाको व्यापार र यसलाई औषधिजन्य
व्यापारका लागि अनुमति दिनुपर्ने माग उठिरहेको छ। यस सम्बन्धमा केही सांसदले संसदमा नै बहस चलाइरहेका छन्। नेपालमा गाँजा सेवन र यसको कारोबार प्रतिबन्धित छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।